नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा तपाईहरुले कक्षा नर्सरीदेखि मास्टरसम्मको सबै विषयको सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरु युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल लेखी सर्च गरेर हेर्नुहोला। साथै तपाईहरुले हामीलाई भाइबरमा, टिकटकमा र फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। त्यहाँ पनि हामीले चाहिँ विभिन्न विषयका भिडियोहरू हालेका छौँ। त्यो भिडियोहरू हेरेर चाहिँ धेरैभन्दा धेरै तपाईहरुले फाइदा लिन सक्नुहुन्छ। आफ्नो एक्जामलाई राम्रो गर्न सक्नुहुन्छ भने आफ्नो कन्सेप्टलाई पनि राम्रो तरिकाले क्लियर गर्न सक्नुहुन्छ, छर्लङ्ग पार्न सक्नुहुन्छ। र हाम्रो भिडियोलाई लाइक, सेयर गर्न नबिर्सनुहोला। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला भन्दै म आजको कक्षा सञ्चालन गर्न गइरहेको छु। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 12 को नेपाली विषयको यो जुन एक चिहान भन्ने उपन्यास छ, यो उपन्यासको बारेमा केही बताउन गइरहेको छु। हामी आजको यो कक्षामा चाहिँ एक चिहान भन्ने उपन्यासमा भएका जुन पात्रहरू छन्, ती पात्रहरूको परिचयका बारेमा चर्चा गर्नेछौँ हैन। विभिन्न पात्रहरू छन् यहाँ, ती पात्रहरूको हामी चाहिँ विशेषता हामी केलाउनेछौँ। साथसाथै यो कथा एक चिहान भन्ने जुन कथा छ, यो उपन्यास छ, यो उपन्यासको जुन कथा सार छ, त्यसलाई कथाको सारलाई हामी छोटकरीमा हेर्नेछौँ हैन। कथाको चाहिँ पुरै विषयलाई छोटकरीमा हामी हेर्नेछौँ भने यो एक चिहान उपन्यास कथामा भएका चाहिँ अन्तर्वस्तुका जुन वस्तु पक्षहरू छन् हैन, जस्तो यसमा चाहिँ निम्न वर्ग र उच्चतम वर्ग, वर्गीयको जुन वर्गको द्वन्द्व छ, त्यो द्वन्द्वको यहाँ अभिव्यक्ति पाइन्छ हो, त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। त्यस्तै गरिकन प्रेम, विवाह तथा लैङ्गिक विभेद सम्बन्धी जुन नवीन मान्यता यो चिहानले, यो एक चिहान भन्ने कथाले हामीलाई दिएको छ, त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। भने जुन यो कथाको एउटा पक्ष छ श्रम प्रतिको सम्मान, त्यसको विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। र त्यो सबै कुराको चर्चा गर्नुभन्दा अगाडि हामी यहाँ भएका कुराहरू पढौँ है। हामीलाई यो पाठमा चाहिँ एक चिहान भन्ने उपन्यास दिएको छैन, एउटा यसको छुट्टै उपन्यासको किताब पाइन्छ। त्यो किताब तपाईहरुले किनेर चाहिँ पढ्न सक्नुहुन्छ। अब यो एक चिहान भन्ने उपन्यासका उपन्यासकार हुन् हृदयचन्द्र सिंह प्रधान। त उहाँको पनि छोटो परिचय हामीले लिनुपर्छ। उहाँको जन्म चाहिँ विक्रम सम्वत 1972 माघ 13 मा भएको हो है। काठमाडौँको मरुहिटी भन्ने ठाउँमा चाहिँ उहाँको जन्म भएको हो भने उहाँको देहावसान, उहाँको मृत्यु चाहिँ विक्रम सम्वत 2016 साल माघ 10 गते भएको। क्षयरोगको कारणले गर्दाखेरि उहाँको निधन भएको हो भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। र उहाँ चाहिँ सरकारी सेवामा लाग्नु भएको एकजना साहित्यकार हुनुहुन्छ हैन। विशेष गरिकन उहाँले चाहिँ यो लेखन साहित्यमा आफ्नो चाहिँ योगदान दिनुभएको छ। यो निबन्ध, समालोचना, उपन्यास जस्ता साहित्यिक रचना उहाँले गर्नुभएको छ। त्यस्तै उहाँका विभिन्न उल्लेखनीय कृतिहरू छन् है। यो एक चिहान भन्ने उपन्यास त छँदैछ। त्यस्तै हृदयचन्द्रका कथाहरू, गङ्गा लालका चित्ता हैन, गङ्गालालका चिता, त्यस्तै जुङ्गा, कुरा साँचो हो, 30 रुपैयाँको नोट, अफसोस, भूस्वर्ग निबन्ध सङ्ग्रह हो, यस्ता कृतिहरू चाहिँ उहाँले रचना गर्नुभएको छ। र 2005 सालमा चाहिँ नेपाल साहित्य परिषदद्वारा चाहिँ गरिएको साहित्यिक सम्मेलनमा उहाँलाई पुरस्कृत पनि गरिएको छ। यो थियो हाम्रो चाहिँ उपन्यासकार हृदयचन्द्र सिंह प्रधानको छोटो परिचय। पहिला यहाँ हामी पढौँ, त्यसपछि हामी पात्रहरूको बारेमा पढ्नेछौँ, कथाको सार वस्तुको बारेमा हामीले पढ्नेछौँ र यो कथामा, यो उपन्यासमा भएका अन्तर्वस्तुगत पक्षहरूको बारेमा हामी परिचर्चा गर्नेछौँ। त हृदयचन्द्र सिंह प्रधान विक्रम सम्वत 1972-2016 द्वारा लिखित एक चिहान उपन्यास काठमाडौँको एउटा किसान परिवारमा केन्द्रित छ। कृषि पेसा गरी जीविकोपार्जन गर्ने अष्टनारायणको परिवारमा उनकी पत्नी लतामाया, उनका 3 छोरा शिवनारायण, पुननारायण र हर्षनारायण अनि छोरी नानी थपु छन्। अष्टनारायण बिरामी भएको अवस्थाबाट उपन्यासको सुरुवात भएको छ। त्यसपछि अष्टनारायणको मृत्यु, नानी थकु र डाक्टर गोदड प्रसादका बीचमा भएको सम्बन्ध, सुरमान सुब्बाले नानी थकुसँग बिहे गर्नका लागि गरेको षड्यन्त्र, हर्षनारायण र पुतली तामाङका बीचमा भएको विवाह, नानी थकु र राम खेलावनका बीचको विवाह आदि घटना मुख्य रूपमा यसमा आएका छन्।
यस उपन्यासमा विपन्न मानिसले भोग्नु परेका पीडाको चित्रण गरिएको छ। श्रमको महत्त्व बोध गराउनु यस उपन्यासको मुख्य उद्देश्य देखिन्छ। उपन्यासमा काठमाडौँ उपत्यका, हिमाल, पहाड र तराईका मानिसका बीचमा अन्तर्जातीय विवाह र आपसी मेलमिलापको ज्वलन्त उदाहरण प्रस्तुत गरिएको छ। त यस उपन्यास एक चिहान उपन्यासका पात्रहरूको चारित्रिक विशेषता हामी केलाउँ। त पहिलो पात्र छन् हाम्रो अष्टनारायण। अष्टनारायण एक चिहान उपन्यासको चाहिँ आरम्भ खण्डका मुख्य पात्र हुन्। उनी 4 सन्तानका बाबु, लतामायाका श्रीमान र एउटा जिम्मेवार अभिभावकको रूपमा रहेका छन्। पेसाले किसान भए पनि विचारले सामाजिक सांस्कृतिक परिवर्तनको चाहना राख्ने अष्टनारायण प्रगतिवादी विचारका संवाहकको रूपमा रहेका छन्। रोगले मर्ने बेला भइसक्दा पनि आफ्ना सन्तानलाई उपचारले ऋणको भारी नथपियोस् भनेर आफ्नो उपचार गर्न नमान्ने, बरु मान्छे मर्दा गरिने भड्किला संस्कारहरू, विवाह आदिमा गरिने भोज भत्तेर जस्ता कुराले गरिब वर्गको कहिले हित नगर्ने हुँदा यस्ता परम्पराको अन्त्य गर्नुपर्छ भन्ने विचार राख्ने खालका पात्र हुन् अष्टनारायण। मृत्युमा शोक मनाउने रोगी मान्छेलाई घेरा हालेर रुँगेर बस्नुभन्दा आफ्नो गर्नुपर्ने कर्ममा लाग्नुपर्छ भनेर आफूलाई कुरेर बस्ने सन्तानलाई काम गर्न खेतमा जाऊ भनेर पठाउने अष्टनारायण एक कर्मयोगी पात्रका रूपमा यस उपन्यासमा चित्रित छ। ज्वरोको समयमा उपचार नपाएर असमयमै मृत्युवरण गर्न बाध्य अष्टनारायण एक निम्न वर्गीय पात्र हुन्। त्यस्तै अर्को हाम्रो पात्र छन् शिवनारायण। शिवनारायण चाहिँ अष्टनारायणको जेठो छोरा हुन् र यस उपन्यासको प्रमुख पुरुष पात्रका रूपमा चाहिँ शिवनारायण रहेका छन्। उनले सुरुदेखि अन्त्यसम्म किसान वर्गको प्रतिनिधित्व गरेका छन्। उनी अन्यायको विरोधी हुन्। उनमा इमान्दार, आज्ञापालक, परिश्रमी, विवेकी, कर्मठ, जागरुक पात्रको रूपमा हामीले देख्न सक्छौँ। उनी बाबुआमाको लागि कर्तव्यनिष्ठ छोरो, छोराछोरीको र भाइ बहिनीको लागि एउटा जिम्मेवार अभिभावक हुन्। अन्याय र शोषण नसहने, असत्यको विरुद्धमा लड्ने उनी एक क्रान्तिकारी पात्र हुन्। त्यस्तै अर्को पात्र छन् यहाँ पुननारायण। पुननारायण अष्टनारायण र लतामायाको माइला छोरा र शिवनारायणका भाइ हुन्। यस उपन्यासमा उनको सहायक भूमिका रहेको छ। गरिबीका कारण सुरुमा डाक्टर गुदत्त प्रसादको सहयोगमा सदाशयता देखिए पनि पछि उसको बदनियत बुझेपछि गोदत्त र सुरमान सुब्बा दुवैको विरुद्धमा उत्रने शिवनारायणकै बाटो पछ्याउने प्रगतिशील सोच भएका पात्र हुन् पुननारायण। पेसाले सिकर्मीको काम गर्ने उनी एक पितृभक्त छोराको रूपमा चित्रण भएका छन् यस कथा उपन्यास एक चिहानमा। त्यस्तै अर्को पात्र हर्षनारायण। हर्षनारायण पनि यस उपन्यासका एक सहायक पुरुष पात्र हुन्। अष्टनारायण र लतामायाका कान्छा छोरा र शिवनारायणका कान्छा भाइ हुन् हर्षनारायण। अन्तर्जातीय विवाहलाई स्वीकार गर्ने उनी एक प्रगतिशील पात्रकै रूपमा यस कथामा देखिएका छन्। पेसाले चाहिँ उनी डकर्मी हुन् र आफ्नो पिताप्रतिको कर्तव्य पालनामा हमेसा तयार हुने हर्षनारायणलाई कर्तव्यनिष्ठ सन्तानकै रूपमा चाहिँ हामीले लिन सक्छौँ। त्यस्तै अर्को पात्र हुन् लतामाया। लतामाया यस उपन्यासकी सहायक नारी पात्र हुन्। सहायक पात्र र नारी पात्र हुन्। शिवनारायण, पुननारायण, हर्षनारायण र नानी थको गरी 4 सन्तानका चाहिँ यो लतामाया आमा हुन्। त्यस्तै अर्को हाम्रो पात्र हुन् नानी थको। नानी थको यस उपन्यासमा प्रमुख नारी पात्रको रूपमा परिचित छिन्। सहायक होइन है, प्रमुख नारी पात्रको रूपमा परिचित छिन्। उनी अष्टनारायणकी छोरी र शिवनारायण, हर्षनारायण त्यस्तै गरिकन पुननारायणको चाहिँ एक्ली बहिनी हुन्। गोरो अनुहार, 17 वर्षे साह्रै हिस्सी परेकी होइन, वैशाले धप्प बलेकी सुन्दरी हुन् नानी थको। सरल र निश्चल भएकीले डाक्टर गुदत्त प्रसादको बलात्कारको शिकार भएकी छिन्। उनले
तराईवासी खेलावन राउतसँग अन्तर्जातीय विवाह गर्छिन्। उनी बलात्कृत भई कुमारित्वबाट नानी थकु चाहिँ वञ्चित भएकी छिन्। उनले आफ्नो कुमारित्व गुमाउनु परेको छ। त्यस्तै अर्का पात्र छन् डाक्टर गोदत्त प्रसाद। डाक्टर गोदत्त प्रसाद यस उपन्यासको चाहिँ खलनायक पात्र हुन्। नायक होइन, खलनायक। हामी गुन्डा भन्छौँ नि, हो त्यस्तै। ऊ सरकारी अस्पतालमा काम गर्छन्। घरमा पनि एउटा क्लिनिक चलाउँछन्। 3वटा छोराछोरीका बाबु त्यस्तै रञ्जना देवीको चाहिँ लोग्ने हुन् डाक्टर गोदत्त प्रसाद। भित्री कुटिल चाल चल्ने, बलात्कारी, धोकेबाज, भ्रष्ट, अनैतिक, निर्दयी चरित्रको चाहिँ रूपमा उनी प्रस्तुत भएका छन्। उनी एकदमै स्वार्थी र नकारात्मक पात्र हुन्। उनको चाहिँ व्यक्तिगत जुन चरित्र छ त्यो एकदमै कुटिल छ, एकदमै नराम्रो छ। त्यस्तै अर्का पात्र छन् यहाँ हाम्रो अन्तिम पात्र एकजना भनौँ, अन्तिम प्रमुख पात्र सुरमान सुब्बा। आर्थिक रूपले उच्च वर्गको जमिनदार, शोषक र निम्न वर्गका गरिबमाथि र नारीमाथि कुदृष्टि राख्ने कुटिल चरित्रका रूपमा प्रस्तुत भएका पात्र हुन् सुरमान सुब्बा। उनी चाहिँ एक सम्पन्न जमिनदार हुन्। अष्टनारायणको परिवारले चाहिँ त्यसैको जमिन कमाएर जीविका चलाएका छन्। सुरमान सुब्बाको चाहिँ यो जमिन कमाएर उसले ऋणको 25% ब्याज उठाउने र शिवनारायणको परिवारसहित अन्य मोहीबाट पनि जबरजस्ती आयस्ता उठाउने गरेर आफ्नो उच्च वर्गीय दुष्ट्याइ देखाएको छ यो कथामा। उसले आफू 57 वर्षको वृद्ध भएर पनि 17 वर्षकी किशोरी नानी थकुमाथि कुदृष्टि राखेर काम पिपासु मनस्थिति पनि प्रकट गरेको छ। उसले नानी थकुको जवानीमाथि कुदृष्टि राखेर नै आफ्नो कारिन्दा रामबहादुर मार्फत देशी तान पठाई नानी थकुकी आमा लतामायालाई प्रलोभनमा पार्न एक हदसम्म सफल भएको छ। ऊ यस उपन्यासमा प्रत्यक्ष नदेखिए पनि उसको शोषणमुखी विचार र क्रियाकलाप रामबहादुर मार्फत प्रकट भएको छ। सुरमानको चरित्रबाट जमिन र धनको घमण्डमा परेर शोषण गर्ने उच्च वर्गका मानिसहरूको प्रतिनिधित्व भएको छ र उसले निम्न वर्गका श्रमजीवीमाथि उनीहरूको गरिबीलाई आड बनाएर शोषण र प्रलोभनको जाल बिछ्याउने तुच्छ कार्य गरेको छ। त यी सबै चाहिँ हाम्रो एक चियान भन्ने उपन्यासमा भएका चाहिँ प्रमुख पात्रहरू हुन् है। अब हामी जाउँ यो एक चियान भन्ने जुन उपन्यास छ, यो त धेरै ठुलो कथा छ, धेरै लामो कथा छ र यो कथालाई हामी छोटकरीमा सुनौँ। 31वटा खण्डमा संरचित यो एक चियान उपन्यास अष्टनारायण नाम गरेको एक किसान सिकिस्त बिरामी परेको अवस्थाबाट चाहिँ सुरु हुन्छ। परिवारका अन्य सदस्य, घरको मूली मान्छे वा अभिभावक बिरामी परेकामा निकै चिन्तित छन्। तर बुढा अष्टनारायण आफू बाँच्ने आशा निकै कम भएकाले मेरो लागि औषधि मूल्यमा व्यर्थ खर्च नगर्नु, म मरेपछि पनि कुनै काजक्रिया नगर्नु, त्यसले चाहिँ व्यर्थ खर्च बढाउँछ, यसले परिवारमा झन आर्थिक समस्या निम्ताउँछ भन्ने अर्थी उपदेश दिन्छन्। लास बोक्दा लाग्ने कात्रो किन्ने पैसा पनि नहोला भनी 25 रुपियाँ जमिन मुडी गाडेर राखेको कुरा पनि अष्टनारायण परिवारलाई सुनाउँछन्। अष्टनारायणको त्यस्तो विचार हुँदै पनि परिवारले ऋण लिएर सुरुमा चाहिँ स्थानीय गुबाजु कहाँ झारफुक गर्न लगाउँछ, तर रोग निको हुँदैन। त्यसपछि अर्का नाम चलेका डाक्टर गोदत्त प्रसाद कहाँ जचाउन लाने निर्णय परिवारले गर्छ र छोरो शिवनारायण गोदत्त प्रसाद कहाँ पुग्छ। तर पैसाका पछि कुद्ने डाक्टर गोदत्त प्रसादले खासै वास्ता गर्दैन। डाक्टर गोदत्त प्रसाद त्यही टोलकै गुबाजुलाई देखाए भइहाल्यो नि भन्दै अष्टनारायणको घरमा आउन मान्दैन। तर अर्का भाइ पुननारायण गएर फी घरमा पुग्ने बित्तिकै दिने बाचा गरेपछि चाहिँ डाक्टर गोदत्त प्रसाद अष्टनारायण कहाँ आउन मन्जुर हुन्छ। उसले अष्टनारायणको घरमा पुगेर उनलाई जाँची सबै सरसल्लाह दिन्छ र
औषधि तथा इन्जेक्सन लगाउनु पर्ने सल्लाह पनि दिन्छ। सोही क्रममा ऊ अष्टनारायणकी तरुणी छोरी देखेर एकदमै मोहित हुन्छ। अफिसबाट घर नगई सोझै अष्टनारायणको घरमा पुग्छ र बिरामी जाँचेको शुल्क पनि अहिले नभए पछिदा पनि हुन्छ भन्ने भावना व्यक्त गर्छ। यसरी लगातार घरमै आएर डाक्टरले उपचार गरेकोमा अष्टनारायणले छोराछोरीलाई धेरै ऋण लाग्ने भो भन्ने धारणा राख्दा छोरा शिवनारायणले डाक्टरले निशुल्क उपचार गरिदिने निर्णय गरेको कुरा सुनाउँछ। केही समय अष्टनारायणले यो लोभी डाक्टरको नियतमा शङ्का गर्छ। बाजे बराजुको पालाको जग्गा जमिन पनि यसै गरी ऋण लागेर सकिएको कुरा सुनाउँदै अष्टनारायणले समयमै होसियार हुनुपर्छ भन्ने धारणा आफ्नो परिवार सामु राख्दछन्। अष्टनारायणको स्वास्थ्यमा केही सुधार आएकोमा परिवारका सदस्यहरू राम्रोसँग निदाउन पाउँछ। यही समयमा अष्टनारायणले किसानको पहिलो कर्तव्य भनेको खेती किसानी रहेकाले आफूलाई कुर्न चाहिँ लतामाया भनेको आफ्नी श्रीमती एकजना भए पुग्ने सल्लाह दिन्छ र अष्टनारायणको स्वास्थ्य बिग्रिएकोमा चाहिँ डाक्टर गोदत्तप्रसाद परिवारका सदस्यलाई स्थिति नाजुक रहेकाले एकजना कुरुवाले चाहिँ नछोड्ने सल्लाह दिँदै बिरामी अष्टनारायणलाई भने निको हुन्छ भन्दै सान्त्वना दिन्छ। परिवारका सबै सदस्य उनको गम्भीर स्वास्थ्यका विषयमा चिन्ता मान्छन्, तर अष्टनारायण आफूलाई कुनै किसिमको काजक्रिया दान दक्षिणामा चाहिँ विश्वास नभएकाले आफ्नो पेसामा लगनशील भएर लाग्न परिवारका सबै सदस्यहरूलाई सल्लाह दिन्छ। यस्ता गन्थन गर्दा गर्दै निकै थलिएका अष्टनारायणको निधन हुन्छ अनि परिवारमा रुवाबासी मच्चिन्छ। निकै मिलनसार र समाजसेवी भावनाका कारण अष्टनारायणको मृत्युमा गाउँटोलवासीमा समेत रुवाबासी सुरु हुन्छ। आर्थिक अवस्था निकै नाजुक भएकाले अष्टनारायणको दाह संस्कारका लागि कात्रो किन्ने पैसा समेत हुँदैन। घरमा लास छोडेर छोरा पुननारायण र छोरी नानी थक्कु डाक्टर गोदत्तप्रसाद कहाँ पैसा माग्न पुग्छ। नानी थक्कुको यौवनमा मक्ख परेको गोदत्तप्रसादले कुनै आनाकानी बिना 25 रुपैयाँ दिँदै परेमा अरू सहयोग गर्न तयार भएको कुरा जनाउँछ। किशोरी नानी थक्कुप्रति मोहित भएको गोदत्तप्रसाद पैसाकै बलमा उसको जवानी लुट्ने योजनामा लागिपर्छ। सोझी र सरल स्वभावकी नानी थक्कु पनि गोदत्तप्रसादको जाली प्रेम जालमा फस्न पुग्छ। यसै गरी अर्को व्यक्ति तलसिंह सुरमान सुब्बा पनि नानी थक्कुको पछि लागेको हुन्छ। उसले आफ्नो दलाल रामबहादुर मार्फत विदेशी तान किनिदिएर नानी थक्कुलाई आफ्नो पकडमा पार्ने प्रयास जारी राख्छ। उसले 1 वर्षका लागि कुत पनि माफी गरिदिने लोभ देखाएर नानी थक्कुलाई जसरी पनि आफ्नो पकडमा आकर्षित गर्ने प्रयास गर्छ। आमा लतामायाले सुरमान सुब्बासँग नानी थक्कुको विवाह स्वीकार गरे पनि दाजु शिवनारायणको खबरदारीका कारण सुब्बाको षड्यन्त्र विफल हुन्छ। यता डाक्टर गोदत्तप्रसाद र नानी थक्कुको प्रेम सम्बन्धको हल्लाले गाउँटोल पुरै छोप्छ। गोदत्तप्रसादकी श्रीमतीले नानी थक्कुलाई नारीको महिमा र अस्तित्वबारे सचेत पार्छिन्। शिवनारायणले तराईवासी राम खेलावन राउतसँग चाहिँ नानी थक्कुको बिहे गरिदिन्छ। हर्षनारायणको बिहे तामाङनी केटी पुतलीसँग हुन्छ। उनीहरू अन्तर्जातीय विवाहको पक्षमा हुन्छन्। त्यस्तै विवाह पनि जातीय एकताका लागि सहयोगी हुन चाहिँ वस्तुहरू उपहारका रूपमा प्रदान गर्छन्। त्यसपछि शिवनारायणको परिवार खेती किसानीमा व्यस्त रहन्छ। शिवनारायण र उसकी श्रीमती खेतमै गोठ बनाएर बस्न थाल्छन् भने अन्य परिवार गाउँको घरमा बस्न थाल्छन्। 2011 सालमा 3 दिन 3 रातसम्मको भीषण वर्षाका कारण शिवनारायणको परिवारलाई बाढीले बगाउँछ भने पुरानो घर पनि भत्किएर बाँकी परिवारको पनि एक चिहान हुन्छ र यो उपन्यासको चाहिँ अन्त्य हुन्छ। त यो थियो हाम्रो एक चिहान भन्ने जुन उपन्यास छ, जुन कथा छ, त्यसको चाहिँ सार कथा हैन, छोटकरीमा कथा चाहिँ तपाईहरुले सुनिसक्नु भएको छ। अब यो एक चिहान उपन्यासमा चाहिँ विभिन्न चाहिँ अन्तर्वस्तुगत पक्षहरू छन् है।
त यो एक चिहान उपन्यासले मूलतः नेपाली समाजमा जरो गाडी बसेको अन्धविश्वास, कुसंस्कार र तिनले निम्न वर्गीय समुदायमा पारेको असरहरूमाथि प्रकाश पारेको छ। रात दिन नबनेर जमिनदारको चाहिँ जमिन कमाएर जीविका चलाउने किसानहरू त्यस प्रकारका रूढीमा फँसेका छन् र तिनको जीवन झन झन कष्टकर बन्दैछ। तिनै किसानहरूमाथि दुष्ट चरित्रका धनी व्यक्तिहरूले कुदृष्टि राख्ने, धनको धाकमा गरिब परिवारको स्वाभिमान र इज्जतमाथि आक्रमण गर्ने, नारीको मूल्य र महत्त्व नबुझ्ने, आफू बसी बसी सुखशयलको जीवन बिताएर ती परिश्रमी किसानका श्रमको महत्त्वबोध नगर्ने जस्ता गलत प्रवृत्ति पनि समाजमा पाइन्छ। यस्ता गलत प्रवृत्ति नेपाली समाजमा अहिले पनि छन् र प्रस्तुत उपन्यासले करिब आधा शताब्दी अघिका चाहिँ सन्दर्भमा ती समस्यामाथि प्रकाश पारेको छ। त यो उपन्यासमा जुन वर्गीय द्वन्द्व छ हैन, उच्चतम वर्ग र चाहिँ तल्लो वर्ग, यी चाहिँ भनिएका उच्च वर्ग र तल्लो वर्गको बीचको चाहिँ अभिव्यक्ति यसमा एकदम राम्रोसँग हामीले देख्न सक्छौँ। यो एक चिहान उपन्यासमा आर्थिक रूपले सम्पन्न र विपन्न वर्गका बीचको वर्गीय द्वन्द्व प्रस्तुत गरेर चाहिँ उच्च वर्गको शोषण, अन्याय र अत्याचारको टङ्कारो विरोध गरेको छ। यस उपन्यासमा शोषक र अत्याचारी वर्गका प्रतिनिधि चरित्रका रूपमा चाहिँ डाक्टर गोदत्त प्रसाद र सुरमान सुब्बा प्रस्तुत भएका छन् भने शोषित र अत्याचार बेहोर्ने वर्गका प्रतिनिधिका रूपमा अष्टनारायणको परिवार प्रस्तुत भएको छ। यसमा उपन्यासकारले धनी एवं सम्पन्न वर्गलाई कामुक, शोषक र चरित्रहीन रूपमा प्रस्तुत गरेका छन् भने गरिब एवं निम्न वर्गलाई त्यस्ता कामुक, शोषक एवं चरित्रहीन व्यक्तिका गलत, घृणित एवं निकृष्ट व्यवहारको सशक्त विरोध गर्ने चरित्रका रूपमा प्रस्तुत गरेका छन्। एक चिहान उपन्यासले भिन्न वर्गका स्वभाव, क्रियाकलाप र पहिचानलाई मात्र प्रस्तुत नगरी तिनीहरूका बीचको द्वन्द्वलाई पनि प्रगतिवादी मान्यता अनुरूप स्वाभाविक रूपमा प्रस्तुत गरेको छ। यस उपन्यासमा शिवनारायणको परिवार र डाक्टर गोदत्त प्रसादका बीचमा तथा शिवनारायणको परिवार र सुरुमान सुब्बाका बीचमा प्रभावकारी चाहिँ द्वन्द्व प्रकट भएको देखिन्छ। यस द्वन्द्वले तत्कालीन र सामयिक नेपाली समाजका पनि श्रमजीवी निम्न वर्ग र उच्च वर्गका बीचको द्वन्द्वलाई प्रतिनिधि मूलताका आधारमा प्रकट गरेको छ। अर्थात् शिवनारायणको परिवार समस्त निम्न वर्गीय नेपाली किसानको प्रतिनिधि बनेर प्रस्तुत भएको छ भने सुरुमान शोषण गर्ने जमिनदार वर्गको र डाक्टर गोदत्त प्रसाद आर्थिक रूपले सम्पन्न तथा गरिब वर्गप्रति हेपा दृष्टि राख्ने व्यक्तिको चाहिँ प्रतिनिधि बनेर यो कथामा प्रस्तुत भएको छ। यस उपन्यासमा डाक्टर गोदत्त प्रसाद पैसाका बलले र सुब्बा आफ्नो सरकारी पहुँच र जमिनदारीका बलले श्रमजीवी अष्टनारायणको परिवारमा आर्थिक सहयोगका नाममा कुटिल ढङ्गमा शोषणको जाल फैलाइरहेका छन्। उपन्यासमा उच्च वर्गको हेपाहा, कामुक एवं शोषणमूलक क्रियाकलापका विरुद्ध निम्न वर्गका श्रमजीवीले सशक्त प्रतिवाद गर्नुपर्ने र त्यस्ताका निम्ति वैचारिक प्रतिवाद मात्र होइन, गोक्रे ठ्याक लगाएरै भए पनि तह लगाउनु पर्छ भन्ने प्रगतिवादी मान्यता प्रस्तुत गरिएको छ। नानी थकुलाई माग्न पठाएको सुरमानको कारिन्दा रामबहादुरमाथि जाई लागेको सन्दर्भले प्रतिवादको त्यही शैलीको सङ्केत गरेको छ। यसकारण प्रधानले मार्क्सवादलाई वर्ग सङ्घर्ष र मुक्तिको साधनका रूपमा बुझेका छन् र साहित्यलाई यसै वर्ग सङ्घर्षको सांस्कृतिक माध्यम ठानेको देखिन्छ। यसबाट उपन्यासकार प्रधान धनी र गरिबका बीचको वा सामन्ती, शोषक र शोषितका बीचको अन्तर्विरोधलाई प्रस्ट्याउँदै नयाँ समाजको निर्माण गर्ने उच्च आकाङ्क्षामा तल्लीन देखिन्छ। यस उपन्यासको गरिब एवं निम्न वर्गको श्रमजीवी किसान परिवारले डाक्टर गोदत्त प्रसाद र सुरमानको कुदृष्टि तथा बदनियतका विरुद्ध
प्रदर्शन गरेको विरोध र क्रियाकलापले त्यही प्रगतिवादी र परिवर्तनगामी विचारलाई सशक्त रूपमा अभिव्यक्त गरेको छ। यो चाहिँ थियो हाम्रो यसमा यो हाम्रो एक चिहान भन्ने उपन्यासमा भएको चाहिँ वर्गीय द्वन्द्वको पक्ष। अब अर्को पक्ष छ यसमा प्रेम विवाह तथा लैङ्गिक विभेद सम्बन्धी जुन नवीन मान्यता छ, त्यो नवीन मान्यता, नयाँ मान्यता यस कथामा प्रस्तुत भएको छ। यो एक चिहान उपन्यासमा प्रेम विवाह तथा समाजमा जारी लैङ्गिक विभेदका सम्बन्धमा प्रचलित पुरातन गलत सोचाइ र अन्ध मान्यतामाथि पृथक नवीन व्यवहारिक र परिवर्तनकारी मान्यता प्रस्तुत गरिएको छ। यस उपन्यासमा युवा युवतीका बीच हुने प्रेम सम्बन्धलाई अग्रगामी परिवर्तनका साथ प्रस्तुत गरिएको मात्र होइन, त्यस प्रेमभित्रको स्वच्छन्दतालाई वर्जित पनि गरिएको छ। प्रेमका बारेमा शिवनारायणले युवा युवतीका बीच मन मिलेमा कुनै समस्या नहुने मान्यता प्रस्तुत गर्दै प्रेमको पनि महत्त्व हुन्छ, उसका निम्ति पनि फुक्का र बन्धनको लेखाजोखा मापदण्ड हुन्छ, सीमारेखा हुन्छ, विधान हुन्छ, कुपात्र र सुपात्र हुन्छ। यी सबै कुरालाई नागेर मानिस हिँड्न सक्दैन, हिँड्न पाउँदैन भन्ने धारणा चाहिँ शिवनारायणले प्रस्तुत गरेका छन्, व्यक्त गरेका छन्। उनले नेपालभित्रका भिन्न भिन्न जातका र भिन्न भिन्न भौगोलिक क्षेत्रका युवा युवतीका बीच वैवाहिक सम्बन्ध गाँसिएमा अझ राम्रो हुने विचार व्यक्त गर्दै चाहिँ त्यस मार्फत राष्ट्रिय एकता मजबुत र सुदृढ हुने विचार पनि व्यक्त गरेका छन्। शिवनारायणको यो विचार वस्तुतः अहिले बढिरहेको नेपाली समाजको जातीय विभेद हटाउन र क्षेत्रीय सद्भाव अभिवृद्धि गर्न पनि महत्त्वपूर्ण छ। यसैले उपन्यासकी वृद्ध महिला चरित्र लतामायाले पनि बिहा गर्ने उम्मेदवार आफै रोज्न अनुमति दिएकी छिन् र सकेसम्म अष्टनारायण र शिवनारायणको सिद्धान्त अनुसार भिन्न जातको भए राम्रो हुने मान्यता पनि प्रस्तुत गरेकी छिन्। यो उपन्यासमा सुरमान सुब्बा र गोदत्त प्रसाद जस्ता भ्रष्ट र सामन्त चरित्रहरू नारीलाई असमान र अपमानजनक व्यवहार गर्न खोज्नेमा परेका छन् भने रञ्जना देवी शिवनारायण र उसको परिवार समानताको व्यवहार गर्ने रूपमा प्रस्तुत भएका छन्। यस उपन्यासकी पात्र चाहिँ शिवनारायणकी पत्नी हाकुमाया झन् सशक्त चरित्रका रूपमा देखिएकी छिन्। उनले त सुरमान सुब्बाको कारिन्दा रामबहादुरलाई नानी थकुसँग बिहे रचाउने चाहिँ लालचमा ल्याइदिएको देशी तान फिर्ता लैजान खोज्दा जा पच भयो तेरो तान भन्दै धपाएकी छिन्। क्रियाशीलता कम भए पनि हाकुमायाको चरित्र सङ्घर्षशील देखिएको छ। लतामाया र नानी थकु पहिले नारी अधिकारप्रति त्यति सचेत नरहे पनि पछि पछि सचेत भएका छन्। समग्रमा एक चिहान उपन्यासले प्रेम र विवाहका बारेमा नयाँ मान्यता प्रस्तुत गर्दै लैङ्गिक विभेदका विरुद्ध पनि अग्रगामी र व्यवहारिक पाइला चालेको छ। यसबाट राष्ट्रिय एकता र देशभक्तिपूर्ण मार्गको खोजी पनि भएको छ। नारी अधिकारप्रति निकै सचेत रञ्जना देवीमा नारी स्वतन्त्रताको प्रबलता पाइनुका साथै शिवनारायण र उनका परिवारको नारी समानता र अधिकारप्रतिको सचेत विचारले प्रस्तुत उपन्यासलाई प्रगतिवादी मान्यता अनुकूलको बनाएको निष्कर्ष हामीले निकाल्न सक्छौँ। त्यस्तै गरिकन यो उपन्यासमा भएको अर्को पक्ष हो चाहिँ श्रमप्रतिको सम्मान। एक चिहान उपन्यासमा मानवीय श्रमको महत्त्व र गरिमाको प्रशंसा गर्दै चाहिँ श्रम सम्बन्धी विभिन्न कार्यमा संलग्न व्यक्तिहरूको सम्मान गर्नुपर्ने र सबैले निरन्तर कर्ममा संलग्न रहनुपर्ने मान्यता प्रस्तुत गरिएको छ। यस उपन्यासका सुरुमै बिरामी भई बिछ्यौनामा पल्टिरहेका अष्टनारायणले आफूलाई कुरेर समय नष्ट नगर्न र आफ्ना काममा लाग्न परिवारका सबै सदस्यलाई अभिप्रेरित गरेका छन्। उनले किसानका छोराले मरेको बाबुलाई समेत फ्याँकेर असारको पूजा गर्नुपर्छ भन्ने श्रम आधारित मान्यता प्रस्तुत गरेका छन्। उनको यो मान्यतालाई
शिवनारायण लगायत उनका परिवारका सबै सदस्यले आफ्ना जीवनमा लागू गर्न खोजेको हामीले यस उपन्यासमा पाउँछौँ। वस्तुतः समाजको विकास र प्रगतिको आधार भनेकै श्रम हो। मानवीय श्रम बिना कुनै पनि भौतिक उन्नति र बौद्धिक विकास वा समग्र मानव सभ्यताको कल्पना गर्न सकिँदैन। प्रस्तुत उपन्यासमा अष्टनारायणको परिवारले श्रमको सो तथ्यलाई राम्ररी बुझेको देखिन्छ। त्यस परिवारका शिवनारायण र हाकुमाया खेतीको काममा, माइलो छोरो पुननारायण सिकर्मीको काममा, कान्छो छोरो हर्षनारायण ज्यामी काममा अनि नानी थकु र लतामाया घर कुर्ने, तान चलाई कपडा बुन्ने र खाना पकाउने काममा संलग्न छन्। यसो भएकाले यस उपन्यासका पात्रहरू मूलतः किसान तथा मजदुर श्रमजीवी छन्। उनीहरू सबै आफ्ना काममा चाहिँ दत्तचित्त भएर लागेका छन् र व्यक्तिगत, सामाजिक र राष्ट्रिय जीवनलाई सुख समृद्धमय बनाउने कार्यमा तत्परता चाहिँ देखाइरहेका छन्। यसरी यो श्रम प्रतिको सम्मानको जुन पक्ष छ यसलाई हामीले व्याख्या विश्लेषण गर्न सक्छौँ। त निष्कर्षमा भन्नुपर्ने हो भने समग्रमा चाहिँ एक चिहान उपन्यासले समाजमा जरा गाडी बसेका संस्कारगत अन्ध मान्यताका विविध पक्षलाई छोड्दै प्रेम र विवाहका बारेमा पनि परिवर्तनमुखी विचार प्रस्तुत गरेको छ। यसले लैङ्गिक विभेदका विरुद्ध नारीभित्रै सचेतताको आवश्यकता औल्याउनुका साथै शोषणको विरोध तथा श्रमको सम्मानका लागि पनि वर्गीय मुक्तिको आन्दोलनलाई सशक्त रूपले अघि बढाउनु पर्ने प्रगतिवादी मान्यता प्रस्तुत गरेको छ। अन्त्यमा प्राकृतिक विपत्तिबाट परिवारको एकै चिहान भएको प्रसङ्गले मानवीय नियतिको गलत सन्देश जान सक्ने कुरा र उपन्यासभित्रका कतिपय घटनाको कारणजन्य कलात्मक तालमेलको अभाव खड्किए पनि मूलतः प्रस्तुत उपन्यासले समाजको अग्रगामी परिवर्तनको प्रगतिवादी अन्तर्वस्तुलाई सशक्ततापूर्वक प्रस्तुत गरेको पाइन्छ। त भाइ बहिनीहरू, यो उपन्यासमा यति नै। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन सक्नुहुन्छ। र यदि तपाईहरुलाई केही समस्या आइपरेको छ, त केही कुरा बुझ्नु भएको छैन, जान्नु भएको छैन, मनमा केही जिज्ञासा उत्पन्न भइरहेको छ भने सदैव एउटा नम्बर याद राख्नु होला, 98 495 95 895 हो। यो नम्बरको चाहिँ भाइबर, व्हाट्सएप र टेलिग्राममा तपाईहरुले हामीलाई मेसेज गरेर आफ्नो समस्याहरू व्यक्त गर्न सक्नुहुन्छ। साथसाथै तपाईहरुले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्स्क्राइब गर्नुहोला। हामीलाई भाइबरमा, टेलिग्राममा, यो फेसबुकमा, टिकटकमा चाहिँ फलो गर्नुहोला। त्यहाँ नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् र हामीलाई फलो गर्नुहोस्। किनभने हामीले तपाईहरुका निम्ति 30,000 भन्दा धेरै भिडियोहरू बनाइसकेका छौँ। हामीले मोडल क्वेसन सिटहरुका सोलुसन, ओल्ड क्वेसन सिटहरुका सोलुसन, च्याप्टरै पछिका चाहिँ यो क्वेसन्सहरुका सोलुसन, हजुरहरुको कन्सेप्टलाई क्लियर गर्न कन्सेप्ट बेस्ड क्वेसनको सोलुसनको भिडियो बनाएर हालेका छौँ। हामीले दिन प्रतिदिन हरेक दिन नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ कन्टेन्टहरू हाल्दै गइरहेका छौँ। हामी बेला बखत समयमा लाइभ क्लासहरुमा पनि आएर तपाईहरुको समस्याको बारेमा सुन्छौँ। ती समस्याहरूलाई सकेसम्म सुल्झाउने प्रयास गर्दछौँ। त हाम्रो भिडियोहरू कति बेला हामीले हाल्छौँ, हामी लाइभ क्लास कति बेला आउँछौँ, त त्यसको तपाईहरुलाई चाहिँ ज्ञान हुँदैन, अवगत हुँदैन, तपाईहरुलाई थाहा हुँदैन। सो यदि तपाईहरुले हामीलाई फलो गर्नुभएको छ भने, हामीलाई सब्स्क्राइब गर्नुभएको छ भने तपाईहरुको मोबाइलमा अथवा तपाईको ल्यापटपको स्क्रिनमा नोटिफिकेसन आउँछ र त्यो नोटिफिकेसनलाई क्लिक गर्ने बित्तिकै तपाईहरुले हाम्रो भिडियो हेर्न सक्नुहुन्छ, हाम्रो लाइभ क्लासमा जोइन हुन सक्नुहुन्छ। त्यसैले हाम्रो साथ सदैव दिनुहोला। नेपाल अनलाइन स्कुललाई चाहिँ सदैव माया गर्नुहोला भन्दै म आज बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि हजुरहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।